अछाम जिल्ला भौगोलिक रूपमा विकट एवं दुर्गम जिल्ला हो। यहाँका अधिकांश महिलाहरू जनचेतनाको अभावका कारण विभिन्न समस्याबाट ग्रस्त छन्। यहाँका महिलाहरूमा पाठेघर खस्ने समस्या बढी पाइएको छ। समविकास नेपालले अछाम जिल्लाका यस्ता समस्याहरूलाई आफ्नो स्थापना कालदेखि नै वकालत गर्दै आइरहेको छ। समविकास नेपाल र जिल्ला जनस्वास्थ्य कार्यालय अछामको संयुक्त आयोजनामा अछाम जिल्लाको साफे बगर र बुढा बगरमा महिला प्रजनन स्वास्थ्य शिविर सञ्चालन गरिएको थियो। त्यस शिविरमा 282 जना महिलाको स्वास्थ्य परीक्षण गरिएको थियो र 45 जना पाठेघर खसेका महिलाहरूलाई अपरेसनका लागि नेपालगञ्ज मेडिकल कलेजमा रिफर गरिएको थियो। सिसिओ नेपालको आर्थिक सहयोगमा ती 40 जना महिलाहरूको नेपालगञ्ज शिक्षण अस्पतालमा सफल शल्यक्रिया सम्पन्न भएको छ। समविकास नेपालले बेला बेलामा जिल्ला शिविर आयोजना गर्ने र रिङ राख्न मिल्ने महिलाहरूलाई यो सेवा पनि उपलब्ध गराउँदै आएको कुरा संस्थाका अध्यक्ष पशुपति कुँवरले जानकारी गराउनुभयो। पाठेघर खसेका महिलाहरूलाई नेपालगञ्ज मेडिकल कलेजमा ल्याएर शल्यक्रिया गर्ने काम पनि गर्दै आइरहेको छ र अहिले हामीले यो सिसिओको आर्थिक सहयोगमा र समविकासको यो आयोजनामा पहिलो चरणमा 40 महिलाहरूको शल्यक्रिया गरिरहेका छौँ र यो समस्या एकदमै व्यापक छ र पाठेघर खसेका महिलाहरू तमाम छन् तर असमदेखि यहाँ नेपालगञ्ज आउन मानिरहेको छैन। यति टाढा आएर अहिले हामी 22-23 दिन भइसक्यो हामी हस्पिटलमै छौँ। अहिले आफ्नो संस्थाले ल्याइराखेर तपाईँ हामीलाई सुविस्ता होस् भनी आएका छन्। हाम्रो आमाले नजानेर ओजन भारी उठाएर कमजोरी छन्, नराएर कमजोरी छन्, तर हाम्रो पिछाडको पहाडको ठाउँमा बस्दाखेरि एकदम तर हाम्रो गुना बान्द्रका जस्तो हाम्रो जुनी भयो। यस्तो सहर बजार बसेको भए हामी अस्पताल जान सर कुराकानी सरसल्लाह लिन सबै महिला दिदीबहिनी आमा यस्तोहरू बिग्रने रहेनछन्। बच्चा छन् नै विवाह गर्ने सर मेरो 17 वर्षमा मेरो छोरी भयो पहिली छोरी त्यही बेला मेरो यो ओजन भारी उठाउनाले यो पाठेघर खस्यो सर। अब बच्चा मेरा 4 छोरी छन् छोरा छोरी 2 छोरा 2 छोरी छन् तर मलाई यो बच्चा आउनको पनि चाहना छैन सर। हाम्रो संस्थाले यहाँ असमबाट यहाँ गोलपुरो ल्याउँदाखेरि हामीलाई धेरै खुसी लागेको थियो। आरामसित बसेका छौँ यहाँ हामीलाई केही दुःख छैन।
अर्को मात्र चिन्ता छ अब कहिले हुने हो के हुने हो भनेर केडाकेटी बालबच्चा साडी गाई भैंसी साडी आया छौ यस समस्याका बारेमा शल्यक्रियामा संलग्न चिकित्सकको भनाई यस्तो छ धेरै जसले भन्छ यस्तो किन हुन्छ भनेपछि यसको सही यही कारण छ भन्न त गाह्रो छ तर यी कारण मध्येहरु केही म चाहिँ गराउन चाहन्छु कम उमेरमा बिहे गर्नु धेरै बच्चा जन्माउनु बच्चा जन्मेपछि सफा सुग्घर ठाउँमा नराख्नु अथवा चाहिँ प्रसूति पछि जुन सफा सुग्घरमा बस्नु पर्ने त्यो हुन नसक्नु र महिलाले बच्चा जन्माएपछि कमसेकम 3 महिना उले चाहिँ जुन एउटा काम नगरेर आरामको जीवन बिताउनु पर्ने गहरो काम गर्नु नपर्ने गहरो कामहरु गर्नु नहुने ती सबै कामहरु त्यो गरिराखेको हुनाले यी कारक तत्त्वहरु छन् र कम उमेरमा बिहे भएर धेरै बच्चा जन्मायो पौष्टिक आहार हुन सकेन र प्रसूति भइसकेपछि कमसेकम 3 महिना चाहिँ आराम गरेन भने यस्ता कुराहरू प्रशस्तै देखिएको छ यो 6 लाख महिलामा पाठेघर झरेको छ त्यो फर्स्ट डिग्री र सेकेन्ड डिग्रीहरू छ जसलाई चाहिँ मान्छेको चाहिँ तल्लो पेटको एक्सरसाइज डाक्टरहरूबाट नर्सहरूबाट सिक्यो भने त्यसलाई रोकथाम गर्न सकिन्छ अब यसलाई चाहिँ कसरी नहुने त उमेर पुगेपछि मात्रै विवाह गर्ने धेरै बच्चाहरू नजन्माउने परिवार नियोजनको साधनहरू प्रयोग गर्ने र दक्ष जनशक्तिबाट चाहिने स्वास्थ्यकर्मीबाट बच्चा जन्माउने मतलब स्वास्थ्य संस्थामा लगेर हैन र त्यसपछि चाहिँ त्यसको सफा सुगर एसेप्टिक भनेको सफा सुगर लिनुपर्ने पौष्टिक आहार गर्नुपर्ने र बच्चा जन्माएपछि कमसेकम 3 महिना रेस्ट गर्नुपर्ने यावत कुराहरु रोकथामको उपायहरु छ र यो मेजर अपरेसन हो यो अपरेसन अहिले देशभरिमा थुप्रै ठाउँमा धेरै भइरहेछ त्यसमध्ये अधिराजभरिमा सबभन्दा बढी यो चाहिँ पाठेघरको अपरेसन हुने शिक्षण अस्पताल गोलपुरमा हो र यो मेजर सर्जरी हो र मेजर सर्जरी यो अपरेसन गरिसकेपछि मान्छे कुशलतापूर्वक आफ्नो दैनिक कामधन्दाहरु अपरेसन गरेको 1 महिनापछि गर्न पाउँछ र 1 महिना अपरेसन गरेपछि पनि आराम चाहिन्छ जिल्लामा यस्तो शल्यक्रिया गराउने सुविधा नभएकाले टाडाको अस्पतालमा आउन पनि गाह्रो हुने र सबैजना आउन नसक्ने पनि कुँवरले जानकारी गराउनुभयो। अचानकदेखि अपरेसन गर्न आउँदा महिलाहरूलाई धेरै गाह्रो हुन्छ धेरै समय लाग्ने भएको कारणले कतिपय महिलाहरू यहाँ आउन मानिरहेका छैनन् र अपरेसन गरिसकेपछि 1-2 हप्ता हस्पिटलमा राख्नुपर्ने र त्यसपछि पनि तुरुन्तै जान गाह्रो भएका कारणले कतिपय महिलाहरूलाई बाटोमा गाह्रो हुने त्यस्ता समस्या पनि देखिएको छ र यो समस्या हामीले चाहिँ प्रत्येक जिल्ला जिल्लामा यो महिलाहरूको पाठ्यक्रम खस्ने समस्या शल्यक्रिया गर्ने व्यवस्था भइदिएको भए धेरै महिलाहरूलाई राहत हुन्थ्यो यस प्रकारको शल्यक्रियाको सुविधा जिल्ला स्वास्थ्य कार्यालयमा उपलब्ध गराउनु नेपाल सरकारको प्रमुख जिम्मेवारी रहे पनि हालसम्म हुन सकेको छैन।